नमस्ते साथीहरू तपाईँहरूलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा यदि तपाईँहरूले गेम स्काउट वनरक्षक लोकसेवाको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईँहरूको लागि हो र यसभन्दा अघिको भिडियोमा मोडल एक र मोडल दुई सेटको चाहिँ अपलोड गरिदिएको छु भिडियो यदि तपाईँहरूले हेर्नुभएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ जसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा पनि दिइहाल्नेछु आज हामीहरू एकदेखि पन्ध्रसम्म क्वेसन गर्नेछौँ मोडल सेट तिनको र अब स्टार्ट गरौँ क्वेसन नम्बर एकबाट क्वेसन नम्बर एकमा रहेको छ तपाईँहरूको गेम स्काउटमा चाहिँ सिलेबसमा लिखित इक्जाममा चाहिँ साठीवटा क्वेसन सोध्ने गर्छन् र प्रत्येक क्वेसन जिरो पोइन्ट फाइभ मार्क हुन्छन् टोटल तिस पूर्णाङ्कको चाहिँ इक्जाम हुन्छन् चा। र समय चाहिँ पचास मिनट दिएको हुन्छ समय पचास मिनट दिएको हुन्छ अनि उत्त्रिङ बाह्रले चाहिँ रहेको हुन्छ जति तपाईँहरूले धेरै चाहिँ सही गर्नुभयो नाम निकाल्न चाहिँ त्यति चानस चाहिँ के हुन्छन् धेरै हुन्छन् र क्वेसन नम्बर एकबाट स्टार्ट एक गरौँ क्वेसन नम्बर एकमा रहेछ राष्ट्रिय वनको कुनै भाग विशेष वातावरणीय वैज्ञानिक वा सांस्कृतिक महत्त्वको ठानी नेपाल सरकारले वन एन दुई हजार उन्चास बामोजिम छुट्याइएको क्षेत्रलाई के सम्झ्नुपर्छ अवसर छ क संरक्षित वन ख काबुलियती वन ग समुदायिक वन घ सरकारद्वारा व्यवस्थित वन जसको चाहिँ सही उत्तर आएको छ क संरक्षित वन चाहिँ सम्झनुपर्छ वा बुझ्नुपर्छ के बुझ्नुपर्छ संरक्षित वन बुझ्नुपर्छ ठिक छ अर्को रहेछ क्वेसन नम्बर दुई क्वेसन नम्बर दुईमा रहेको छ छापान भएका रुखहरूको डिभिजनल वन अधिकृतले कति प्रतिशत जाँच जाँचबुझ गर्नुपर्छ छापान भएका रुखहरूको डिभिजनल वन अधिकृतले कति प्रतिशत जाँच बुझ गर्नु पर्छ अप्सन रहेछ क पाँच प्रतिशत ख आठ प्रतिशत ग दस प्रतिशत घ बाह्र प्रतिशत जसको चाहिँ सही उत्तर रहेको छ घ दस प्रतिशत जाँचबुझ गर्नुपर्छ क्वेसन नम्बर तिनमा रहेको छ सामुदायिक वन भनेको के हो सामुदायिक वन भनेको के हो अप्सन कमा रहेछ स्थानीय समुदायलाई दिएको राष्ट्रिय वन खमा रहेको छ उपभोक्ता समूह बनाई समुदायलाई व्यवस्थापन गर्ने गरी दिएको राष्ट्रिय वन र घमा रहेछ स्थानीय समुदायले व्यवस्थापन गरेको कुनै पनि वन क्षेत्र र घमा रहेछ कुनै समुदायले आफ्नो संस्थाको लागि अर्थ आर्जन बनाएको हुर्काएको वन बन। जसको चाहिँ सही उत्तर रहेको छ ख उपभोक्ता समूह बनाई समुदायलाई व्यवस्थापन गर्ने गरी दिएको राष्ट्रिय वनलाई सामुदायिक वन बन भनिन्छ र यदि तपाईँहरूलाई यो पिडिओ चाहियो भने यहाँ दिएको जुन नम्बर छ छन् स्क्रिनमा अन्ठानब्बे जिरो उन्तिस पन्ध्र पाँच सय बाह्रमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि तपाईँहरूले एकदेखि तिससम्म मोडल सेट चाहनुहुन्छ चा भने त्यसको लागि हामीहरूले मात्र एक सय नब्बे रुपियाँ प्राइज राखेका छौँ एक सय नब्बे रुपियाँ तिसवटा मोडल सेटको लागि यो पिडिएफमा तपाईँहरूले पाउनुहुन्छ पिडिएफमा वाट्सएपमा तपाईँहरूले पाउनुहुन्छ यी सेवामा एक सय से नब्बे रुपियाँ तपाईँहरूलाई तिर्नुपर्छ त्यसपछि तिरिसकेपछि तपाईँहरूले वाट्सएपमा चाहिँ पिडिएफ पाउनुहुनेछन् एकदेखि तिससम्म पिडिएफ चाहिँ कतिजनालाई थाहा नहोला पिडिएफ के हो भने पिडिएफ एउटा फाइल जस्तै हुन्छ त्यसमा तपाईँहरूले पि पिडिएफ पिडिएफबाट तपाईँहरूले के गर्न सक्नुहुन्छ भने कम्प्युटरको वा जहाँ म फोटोकापी हुन्छन् त्यहाँ गएर तपाईँहरूले निकाल्न सकिन्छ पिडिएफबाट तपाईँहरूले अथवा मोबाइलमा नि राखेर प्र्याक्टिस गर्न सक्नुहुन्छ तपाईँहरूले प्र्याक्टिस गरेको तपाईँहरूले कति पढ्नु भएको छ त्यो सम्पूर्ण कुरा तपाईँहरूले मोडल सेटबाट नै थाहा हुन्छन् कि कतिवटा म मिलाउन सक्षम छु भनेर जसमा तपाईँहरूले चाहिँ एउटा मोडल सेटमा हामीहरूले साठीवटा चाहिँ क्वेसन राखेका छौँ अब तिसवटाको लागि बुझिहाल्नु कति हुन्छ भने अठार सय जति भयो अठार सय जति के हो मोडल सेट भयो त्यति क्वेसनहरू अठार सय क्विसनहरू मात्र तपाईँहरूले एक सय नब्बे रुपियाँमा तपाईँहरूले मात्र पाउनुहुनेछन् र कम्पिटिसन धेरै छ तपाईँहरूले जति मेहनत गर्नुहुन्छ त्यति नै तपाईँहरूको सिक्ने चाहिँ चान्स धेरै हुन्छन् किनभने मात्र यसमा अब्जेक्टिभहरू हुन्छन् के हुँदैन कस्तो क्वेसन हुन्छन् कस्तो खालको सोध्ने क्वेसन हुन्छ हामीले त्यसै आधारमा चाहिँ बनाएका छौँ तिसवटा मोडल सेट हामीहरूले दिनेछौँ एक सय नब्बे रुपियाँमा र एक्स्ट्रा क्वेसनहरू चाहियो भने प्लसमा तपाईँहरूले टोटल गरेर तिन सय नब्बे रुपियाँ राखेका छौँ तर रा मात्र तपाईँहरूले मोडल सेट नै चाहियो कि मलाई मोडल सेट चाहियो एक्स्ट्रा क्वेसन चाहिएन चाहिए भने मात्र तिसवटा मोडल सेटको एक सय से नब्बे रुपियाँ राखेका छौँ र तपाईँहरूसँग अनुरोध छ यदि तपाईँहरूलाई केही जिज्ञासा छ भने कमेन्ट बक्समा तपाईँहरूले लेख्न सक्नुहुनेछन् अथवा तपाईँहरूले वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ सक्नुहुनेछन् ठिक छन् कल गर्नुहुन्छ भने नेटवर्क अलिक प्रब्लम हुन्छ यतातिर त्यहीँ भएर फोन लाग्न सक्दैन होला त्यही भएर तपाईँहरूले वाट्सएपमा तपाईँहरूले डाइरेक्ट वाट्सएपमा कन्ट्याक्ट होला ठिक छ अब अर्को क्वेसनतर्फ लाग्यो क्वेसन नम्बर चारमा क्वेसन नम्बर चारमा चाहिँ रहेको छ कस्तो वनलाई संरक्षित वन भनिन्छन् कस्तो वनलाई संरक्षित वन भनिन्छन् अप्सन रहेछ क समुदायको लागि संरक्षण गरिएको वन खमा रहेछ जैवी विविधता संरक्षण गर्न छुट्याइएको वन र गमा रहेछ खतराको सूचीमा परेका बिरुवाको प्रजाति वा जनावरको संरक्षणका लागि छुट्याइएको वन र गमा रहेछ क ख र ग दुबे जसको चाहिँ चार नम्बरको सही उत्तर रहेको छ घ ख र ग दुबेलाई चाहिँ संरक्षित वन भनिन्छन् जैविक विविधता भी भी संरक्षण गर्न छुट्याइएको वनलाई र खतरा खतराको सूचीमा परेका बिरुवाको प्रजाति वा जनावरको संरक्षणका लागि छुट्याइएको वनलाई के भन्छन् संरक्षित वन भनिन्छन् क्वेसन नम्बर और... पाँचमा रहेको छ कुनै पनि तोकिएको वन क्षेत्रभित्र भेडा बाख्रा पसाउन वा चराउन कसुर गर्नेलाई के सजाय हुनेछ अप्सन रहेछ कमा पाँच रुपियाँदेखि तिस रुपियाँसम्म जरिवाना खमा रहेछ दस रुपियाँदेखि चालिस रुपियाँसम्म जरिवाना गमा रहेछ दस रुपियाँदेखि पचास रुपियाँसम्म जरिवाना र रह घमा रहेछ पाँच रुपियाँदेखि पचास रुपियाँसम्म जरिवाना जसको चाहिँ सही उत्तर रहेको छ पाँच नम्बरको घ पाँच रुपियाँदेखि पचास रुपियाँसम्म जरिवाना हुनेछ क्वेसन नम्बर छमा रहेको छ डिभिजनल वन अधिकृतले कार्य योजनामा कुनै संशोधन गर्नुपर्ने देखेमा आफ्नो राईसहितको प्रतिवेदन कहाँ पठाउन सक्छ अवसर रहेछ ख मन्त्रालय ख विभागमा घिभिजनल वन कार्यालय र घ कुनै पनि होइन जसको सही उत्तर रहेको छ ख विभागमा चाहिँ पठाउन सक्छ अर्को रहेछ क्वेसन नम्बर क्वेसन नम्बर सातमा रहेको छ सा, सामुदायिक वनमा गर्न नहुने कार्य कुन हो सामुदायिक वनमा गर्न नहुने कार्य कुन हो अवसर रहेछ क वन जङ्गल विनाश गर्न लिजमा दिन बेच्न वा कृषि खेती गर्न खमा रहेछ घर छाप्रोहरू बनाउन जनावर मास् जनावर मास्न खानी सञ्चालन गर्न आदि र गहमा रहेछ राजनैतिक पीडितका नाममा जग्गा बाँड्न भनेको घ माथिका सबै यो चाहिँ गर्नु चाहिँ हुँदैन समुदायिक वनमा गर्न नहुने कार्य यो चाहिँ सबै रहेकोले घ हुन्छ माथिका सबै अर्को रहेछ क्वेसन नम्बर आठ क्वेसन नम्बर आठमा चाहिँ रहेको छ चा। क्षेत्रफलका हिसाबले नेपालको सबैभन्दा ठुलो सिमसार क्षेत्र कुन हो क्षेत्रफलका हिसाबले नेपालको सबैभन्दा ठुलो सिमसार क्षेत्र कुन हो अप्सन रहेछ क कुशी टपु ख बिस हजारी ग जगदीशपुर र घ फेवाताल जसको चाहिँ सही उत्तर रहेको छ ख बिस हजारी बिस हजारी चाहिँ सिमसार क्षेत्र सबभन्दा के हो ठुलो हो अर्को रहेछ क्वेसन नम्बर नौ क्वेसन नम्बर नौमा रहेछ वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत कतिवटा विभाग रहेका छन् भू वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत कतिवटा विभाग रहेका छन् अप्सर रहेछ क तिनवटा ख चारवटा ग पाँचवटा र घ सातवटा जसको चाहिँ सही उत्तर रहेको छ ग पाँचवटा चाहिँ विभाग रहेका छन् वन तथा भू संरक्षण मन्त्रालयका विभागहरू पाँचवटा रहेछन् अर्को रहेछ क्वेसन नम्बर दस बिरुवा उत्पादन गर्न नर्सरीमा नर कति प्रतिशत बलुवा भएको बलौटो वा, वा पाङ्ग्रो माटो आवश्यक हुन्छन् बिरुवा उत्पादन गर्न नर्सरीमा कति प्रतिशत बलुवा भएको बलौटो वा, वा पाङ्गो माटो आवश्यक हुन्छ अप्सर छ क पैँतिसदेखि साठी ख चालिसदेखि स सा, सत्तरी र घ पैँतालिसदेखि पैँसठी र घ पचासदेखि नब्बे जसको चाहिँ सही उत्तर रहेको छ दस नम्बरको ख खा खालिसदेखि सत्तरी सालिसदेखि सत्तर प्रतिशत चाहिँ आवश्यक पर्छ क्वेसन नम्बर एघारमा रहेछ गुणेश कतिवटा वैज्ञानिक नाम छन् गुणेश कतिवटा वैज्ञानिक नाम छन् अप्सन रहेछ क चार ख पाँच र ग छ र सात घमा रहेछ अप्सन सातवटा जसको चाहिँ सही उत्तर रहेछ एघार नम्बरको ग छवटा चाहिँ वैज्ञानिक नाम रहेको छ अर्को रहेछ क्वेसन नम्बर बाह्र र क्वेसन नम्बर बाह्र भन्नुभन्दा पहिला फेरि एकचोटि भन्न चाहन्छु यदि तपाईँहरूले पिडिएफ चाहियो भने अन्ठानब्बे जिरो उन्तिस पन्ध्र पाँच सय बाह्रमा वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछन् तिसवटा मोडल सेट चाहिँ मात्र एक सय नब्बे रुपियाँमा पाउनुहुनेछन् एउटा मोडल सेटमा सातवटा क्वेसन छ जसमा तिसवटा मोडल सेटमा टोटल कतिवटा भयो अठारै सय चाहिँ क्वेसनहरू पाउनुहुनेछन् र तपाईँहरूको लागि प्र्याक्टिसको लागि धेरै नै सिलेबसको आधारमा बनाएका छौँ हामीहरूले यदि चाहियो भने वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछन् र अब अर्को क्वेसनतर्फ लाग क्वेसन नम्बर बाह्र नेपालमा कति प्रकारका गोही पाइन्छ नेपालमा कति प्रकारका गोही पाइन्छन् जसको चाहिँ अप्सन रहेछ क दुईवटा ख तिनवटा र ग पाँचवटा र घ सातवटा जसको चाहिँ सही उत्तर रहेको छ बाह्र नम्बरको ख तिनवटा तिन प्रकारका चाहिँ गोहीहरू पाइन्छ नेपालमा अर्को रहेछ क्वेसन नम्बर तेह्र नेपालमा कतिवटा शिकार आरक्ष रहेका छन् अप्सर रहेछ क एउटा खमा रहेको छ तिनवटा र खमा रहेछ दुईवटा र घमा रहेछ रहे चारवटा जसको चाहिँ सही उत्तर रहेको सा, छ तेह्र नम्बरको के सही उत्तर रहेछ क भनेको एउटा मात्र शिकार आरक्ष रहेछ नेपालमा अर्को रहेछ क्वेसन नम्बर चौध वातावरण संरक्षण सम्बन्धी चिपको आन्दोलन कहिले सुरु भएको थियो वातावरण संरक्षण सम्बन्धी चिपको आन्दोलन कहिले सुरु भएको थियो अप्सन रहेछ क सन् नाइन्टी सेभेन्टी वान मार्च खमा रहेछ सन् नाइन्टी सेभेन्टी टु मार्च गमा रहेछ सन् नाइन्टी सेभेन्टी थ्री मार्च र घमा रहेछ सन् नाइन्टी सेभेन्टी फोर मार्च जसको चाहिँ सही उत्तर रहेको छ सा, ग सन् नाइन्टी सेभेन्टी थ्री मार्चमा चाहिँ सुरु भएको थियो र क्वेसन नम्बर पन्ध्र क्वेसन नम्बर पन्ध्रमा चाहिँ रहेको छ राष्ट्रिय समुदायिक वन गोष्ठी कहिलेदेखि सुरु भएको हो राष्ट्रिय सामुदायिक वन गोष्ठी कहिलेदेखि सुरु भएको हो अप्सरा छ क विक्रमसम्म दुई हजार बयालिस खमा रहेछ दुई हजार चौवालिस गमा रहेछ दुई हजार पैँतालिस र घमा रहेछ दुई हजार सैँतालिस जसको चाहिँ सही उत्तर रहेको छ ख विक्रम दुई हजार चौवालिसमा चाहिँ सुरु भएको हो र अन्तमा म फेरि भन्न चाहन्छु तपाईँहरूलाई यदि तिसवटा मोडल सेट चाहियो भने तपाईँहरूले वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा तिसवटा मोडल सेट प्लसमा एक्स्ट्रा क्वेसनहरू चाहियो भने त्यसको तिन सय नब्बे रुपियाँ प्राइज रहेको छ यदि दुबै चाहियो भने तिन सय नब्बे रुपियाँ अनि मात्र तपाईँहरूले होइन मात्र मलाई मोडल सेट चाहियो भने तिसवटा मोडल सेटको एक सय नब्बे रुपियाँ प्राइज रहेको छ तपाईँहरूले वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ एक सय नब्बे रुपियाँ कुनै ठुलो कुरा होइन ना। तपाईँहरूलाई नाम निकाल्नको लागि धेरै मिहिनेत गर्नुपर्छन् अनि प्र्याक्टिस गर्नुहुन्छ जति त्यति चाहिँ के हुन्छ भने राम्रो हुन्छन् र एक यो जुन तिसवटा मोडल सिट हामीले तयार गर्छौँ धेरै भिपिआई क्वेसनहरू राखेका छौँ त्यही भएर तपाईँहरूले इक्जाम्पलमा एकदेखि दुई मोडल सेट अपलोड गरेका छौँ त्यो पनि हेर्न सक्नुहुनेछन् कस्तो क्वेसन रहेको छ भन्नाले ठिक छ र अझै केही तपाईँहरूलाई सुझाव छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछन् फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा तबसम्मको लागि जय हो जय नेपाल